सर्वप्रथम जीवित परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा क्रिस्चियन अभिवादन। जय मसीह। हामी सन्चै हुनुहुन्छ? हामी सन्चै हुनुहुन्छ भने हामी जीवित परमेश्वरले हामीलाई सन्चै राख्नु भएको छ र हामी जीवित परमेश्वरको वचनलाई अथवा परमेश्वरको प्रेम पत्रलाई फेरि पनि आज यहाँहरूको बीचमा बाँड्ने अवसर पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र हाम्रो आजको जुन सङ्गति सञ्चालन गर्नुहुने दिदीलाई पनि धेरै धन्यवादका साथै परमेश्वरले आशिष दिनुभएको होस्। हामी आजको वचन पनि हामी विश्वासीहरूलाई ख्रीष्टले पछ्याउँदाखेरि हामीले गर्नुपर्ने आनन्द र हामीले पाउनुपर्ने प्रोत्साहनको महसुस गर्नका निम्ति हामी फेरि पनि फिलिपी पुस्तकलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। फिलिपीको पुस्तकलाई हामीलाई आनन्दको खाँचो छ र हामीलाई प्रोत्साहन उत्साहको खाँचो छ। त्यसै कारणले गर्दा हामी फिलिपीको पुस्तकलाई चाहिँ हामी निरन्तर रूपमा हेर्नेछौँ। हामीले गत हप्ता हामीले फिलिपी 1 अध्यायको 1 देखि 11 पदसम्म हामीले हेरेका छौँ भने आज फिलिपी 1 अध्यायको 12 पददेखि 30 पदसम्म आजको वचन रहेको छ। हुन्छ, म हामी सबैजनाको निम्ति पाठ गर्नेछु यो समय। पावलको बन्धनद्वारा सुसमाचारको विस्तार 12 पददेखि 30 पदसम्म हामी हेर्नेछौँ। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गरत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आटिला भएका छन्। कसैले साँच्चै डहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँझै अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ, तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरूका आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे तिमी आएर तिमीहरू कहाँ देखौँ, चाहे अनुपस्थित रहूँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। वचन पढाइद्वारा परमेश्वरको महिमा भएको होस् र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। साँच्चै नै परमेश्वरको वचनले हामीलाई उत्साह
दिँदा छ र परमेश्वरको वचनमा हामी रमाउनका निम्ति फिलिपीको पुस्तकले हामीलाई धेरै सहायता गर्दछ। आजको वचन शीर्षक मैले लिएको छु ख्रीष्टको सुसमाचारको योग्य जीवन। ख्रीष्टको सुसमाचारको योग्य जीवन भन्ने चाहिँ हामीले आजको वचनलाई हेर्नेछौँ। सुसमाचार साँच्चै नै यो सुसमाचारकै क्रममा आएको हो। सुसमाचार भन्नाले हामीले बुझ्नुपर्ने कुरा हुन्छ। सुसमाचार भन्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ सुसमाचार भनेको वास्तवमा हामीले सामान्य अर्थमा भन्नुपर्दा सुसमाचार भनेको एउटा राम्रो खबर। भनेको राम्रो खबर चाहिँ राम्रो असल खबरलाई चाहिँ हामी सुसमाचार भन्ने बुझिन्छ। यो शब्द चाहिँ ग्रीक शब्द एभान्गेलियोबाट चाहिँ आएको हो, जसको शाब्दिक अर्थ सुसमाचार हो। नयाँ करारमा चाहिँ अथवा नयाँ नियममा चाहिँ सुसमाचार भन्नाले येशूले आफ्नो जीवन मृत्यु र मृतकबाट पुनरुत्थानद्वारा हाम्रो संसारमा चाहिँ परमेश्वरको शासन ल्याउनु भएको घोषणालाई जनाउँदछ। सुसमाचार भनेको अब नयाँ करारमा चाहिँ नयाँ नियममा चाहिँ येशूले आफ्नो जीवन मृत्यु र मृत्युबाट पुनरुत्थानद्वारा चाहिँ परमेश्वर हाम्रो संसारमा यस संसारमा चाहिँ परमेश्वरको शासन ल्याउनु भएको घोषणालाई जनाउँदछ। साँच्चै हामी सुसमाचारमा विश्वास गर्नुपर्दछ। यो कुरा हामी बुझ्दाखेरि सुसमाचारलाई घोषणा गर्नु पर्दछ। हामी सबैजनाले सुसमाचारमा विश्वास गर्नुपर्छ। मर्कुस 1:15ले भन्दछ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गरौँ। साँच्चै परमेश्वरको वचन अनुसार परमेश्वरले भन्नुभएको परमेश्वरको जीवित वचन अनुसार साँच्चै हामी पनि सुसमाचारमा विश्वास गर्नुपर्दछ। यसरी पावलले सुसमाचार प्रचार गर्ने क्रममा पावल जब जेलखानामा पर्नुभयो त्यस पछाडि आफ्ना चेलाहरू भनौँ आफ्ना आफूसँगै हिँडेका आफूले चलाएका आफ्नै सहकर्मी भनौँ फिलिपीका मण्डलीहरूलाई जेलमा हुँदा पनि प्रोत्साहन स्वरूप उनीहरूले आनन्द दिनका निम्ति रमाउनका निम्ति चाहिँ पावलले यो पत्र चाहिँ फिलिपी मण्डलीहरूको निम्ति लेख्नु भएको छ। सुसमाचारको उन्नति पहिलो कुरा हामी पहिलो बुझ्दा जानेछौँ। सुसमाचारको उन्नति ख्रीष्टको सुसमाचारको योग्य जीवन जिउनका लागि हामीले सुसमाचारको उन्नति गर्नु आवश्यक छ। हामी 12देखि 18 पदसम्म हेर्नुभयो भने हामीले सुसमाचारको उन्नतिका कुराहरू हामी यहाँ देख्न सकिन्छौँ। ख्रीष्टको प्रचार सम्पूर्ण दरबारको गाडहरूमा भएको छ। ख्रीष्टको प्रचार चाहिँ सम्पूर्ण दरबारको गाडहरू अथवा जेलखानाका हरेक गाडहरू सहर बजार हरेक क्षेत्रमा चाहिँ ख्रीष्टको चाहिँ प्रचार भएको हामी यहाँ देख्दछौँ। 12 र 13 पदमा हामीले यो कुराहरू चाहिँ हामीले देख्दछौँ। भाइयो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूको वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ, यहाँसम्म कि महालका सारा गरज र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। साँच्चै नै हामी जेलखानामा पुग्दाखेरि के कारणले यो मान्छे चाहिँ जेलमा पर्यो अथवा के कारणले चाहिँ यो मान्छेलाई गिरफ्तार गर्यो भन्ने कुराहरू चाहिँ हामीले सोधपुछ गर्ने गर्दछौँ। कुनै पनि व्यक्ति हामी शारीरिक रूपमा कुनै पनि व्यक्ति चाहिँ त्यस्तो अवस्थामा पुग्दाखेरि हामी सोध्ने गर्दछौँ, बुझ्ने गर्दछौँ के कारणले पर्नुभयो भनेर। यो क्रममा चाहिँ पावललाई पनि यसरी अरू भित्र हुनेहरू अथवा त्यहाँका जेलखानाका कैदीहरू अन्य कैदीहरू लगायत त्यहाँका जेलखानामा भएका गार्डहरू सुरक्षाकर्मीहरू सेनाहरूले पनि सोधपुछ गर्नुभयो अथवा उनीहरूले पनि ख्रीष्टको कारणले अथवा ख्रीष्टको प्रचारको कारणले चाहिँ पावल जेलखानामा पर्नुभएको कुराहरू चाहिँ सारा सम्पूर्ण त्यहाँ भएका हरेक व्यक्तिहरूले चाहिँ जान्न खोज्दछ र जान्ने हुँदछ। र यसरी ख्रीष्टको प्रचार चाहिँ सम्पूर्ण त्यहाँ भएका हरेक व्यक्तिहरूले चाहिँ ख्रीष्टको प्रचारलाई चाहिँ बुझ्ने मौका पाउँदछ। अन्य क्रिस्चियनहरूलाई प्रोत्साहन गर्यो अथवा यो
पावल जेल परेको कारणले गर्दाखेरि अन्य क्रिस्चियनहरू अन्य विश्वासीहरूले चाहिँ प्रोत्साहन मिलेको छ अथवा प्रोत्साहन गरिएको छ। अनि 14 पदमा हेर्नुभयो भने यसरी धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नेलाई झन् अटिला भएका छन्। यसरी अन्य क्रिस्चियनहरूलाई अन्य विश्वासीहरूलाई चाहिँ पावल जेल पुगेको कारणले अथवा जेलमा परेको कारणले गर्दा चाहिँ झन् अन्य विश्वासीहरूले चाहिँ जुन सुसमाचार प्रचार गर्नका निम्ति प्रार्थना गर्नका निम्ति चाहिँ एकदम हौसला मिलेको छ, प्रोत्साहन मिलेको छ। जब हामी दुःख पर्छौँ, जब हामी शरीरमा दुःख भोग्छौँ, दुःख पर्छौँ, बिरामी पर्छौँ अथवा हामीलाई कुनै पनि अभाव हुन्छ, त्यतिखेर चाहिँ हामी विश्वासमा बलियो हुन्छ। त्यस्तै तरिकाले यहाँ पनि फिलिपीका मण्डलीहरू पनि पावल जेलमा परेको कारणले पर्दाखेरि त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन मिलेको छ, प्रार्थना गर्ने, विश्वासमा अगाडि बढ्ने, विश्वासमा बलियो हुने आत्मामा चाहिँ प्रोत्साहन मिलेको छ। यहाँ चाहिँ यसरी हेर्दाखेरि विश्वासीहरूलाई एउटा प्रोत्साहन मिलेको छ, उत्साह मिलेको छ विश्वासमा अगाडि बढ्नका निम्ति भने अर्कोतर्फको व्यक्तिहरू चाहिँ गलत मनसायले चाहिँ ख्रीष्टको प्रचार गरिरहेको छ। कतिपय हाम्रा विश्वासीहरूले चाहिँ ख्रीष्टको नामलाई चाहिँ उच्च पार्नका निम्ति प्रचार गरिएको छ भने कतिपय व्यक्तिहरूले त्यस समयमा चाहिँ गलत मनसायले चाहिँ प्रचार गरिएको पाउँदछ। किनभने हामी अहिलेको समयमा पनि हामी देख्न सकिरहेका छौँ, हामीले सुनिरहेका छौँ कुनै एउटा क्रिस्चियन अथवा कुनै एउटा पास्टर अगुवालाई चाहिँ जेलमा परियो भने त्यति बेला चाहिँ अन्य व्यक्तिहरूले चाहिँ ख्रीष्टको नामलाई गलत तरिकाले, ख्रीष्टको वचनहरूलाई चाहिँ गलत तरिकाले चाहिँ प्रचार गरिरहेको हामी सुन्दछौँ, हामीले देखिरहेका छौँ। किनभने त्यो जेलमा परेको पास्टर अगुवाहरूलाई झन् त्यहाँभित्र चाहिँ समस्या होस्, अझै बढी कैदको सजाय होस्, अझै बढी दुःख होस् भनेर चाहिँ विभिन्न गलत तरिकाहरूले चाहिँ प्रचार गरिएको हामी देख्दछौँ। यो कुरा चाहिँ गलत मनसायले चाहिँ प्रचार गरेको हामी 15 देखि 18 पदसम्म हामी देख्न सकिन्छौँ। कसैले साँच्चै डाहा र सेखीले तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस् मूल कुरो यही हो, हरेक किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँदछु। साँच्चै नै हामीले स्पष्ट तरिकाले यहाँ पावलले लेख्नुभएको छ। कोही मानिसहरूले चाहिँ बिना प्रेम भनौँ न, हामी क्रिस्चियनहरूले अझै बढी सतावट आओस् भन्ने मनसायले पनि ख्रीष्टको वचनलाई चाहिँ प्रचार गरिरहेको छ भने कतिपय व्यक्तिहरूले चाहिँ प्रेमले एउटा प्रेमपूर्वक चाहिँ ख्रीष्टको वचनलाई, सत्य वचनलाई चाहिँ प्रेमपूर्वक चाहिँ प्रचार गरिरहेको हामी पाउँदछौँ। पावल चाहिँ यसैमा रमाउनु भएको छ कि जे होस् जस्तो मनसायले अथवा गलत मनसायले प्रचार गरियोस्, ख्रीष्टको वचनलाई प्रचार गरियोस् र प्रेमले प्रचार गरियोस्, तर जे जसरी प्रचार गरे पनि ख्रीष्टको प्रचार भएको छ र ख्रीष्टको प्रचार भएको कारणले गर्दा चाहिँ पावल चाहिँ रमाउनु भएको छ। कति व्यक्तिहरूले गलत तरिकाले प्रचार गरे तापनि, आफूले गलत तरिकाले अरूलाई दुःख दिने, विश्वासीहरूलाई दुःख दिने मनसायले प्रचार गरे तापनि अन्य व्यक्तिहरूले चाहिँ सही तरिकाले बुझिरहेको हामी पाउँदछौँ र ख्रीष्टलाई चाहिँ चिन्ने अवसर अनि मौकाहरू मिलेको हामी देख्दछौँ। सुसमाचारको सुरक्षा भनेर चाहिँ हामी धर्मशास्त्रमा परिभाषित गरिएको सुसमाचारको विषयवस्तु चाहिँ रक्षा गर्ने महत्त्वपूर्ण काम परमेश्वरले पावललाई दिनुभयो। त्यसरी नै सबै विश्वासीहरूमा पनि बाइबलीय सत्यताको रक्षा गर्न र विश्वासलाई विकृति तुल्याउनेहरूका विरोध गर्न बोलाएका छन्। सुसमाचारको सुरक्षा भनेको चाहिँ हामी विश्वासीहरूलाई
बाइबलमा जे सत्य छ त्यो बाइबलको सत्य कुरालाई गलत रूपले प्रचार नगरियोस् भनेर चाहिँ आज हामीलाई परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको छ। बाइबलको कुराहरूले चाहिँ गलत तरिकाले कुनै पनि व्यक्तिले गलत मनसायले अथवा गलत अर्थ लगाएर चाहिँ प्रचार नगरियोस्, बाइबललाई चाहिँ झुटा रूपमा चाहिँ प्रचार नगरियोस्। त्यसको सुरक्षाको निम्ति परमेश्वरले आज तपाईँ र मलाई, हामी सबैजनालाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। यसरी सुसमाचारको सुरक्षा भन्ने शब्दको अर्थ चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ। त्यस बेला पावललाई चुन्नुभयो, त्यसै गरी विभिन्न समय अन्तरालमा आज हामीलाई पनि सुसमाचारको सुरक्षाको निम्ति परमेश्वरले आज हामीलाई चुन्नुभएको छ। र अर्को कुरा ख्रिस्टमा जिउनु, ख्रिस्टको सुसमाचारको योग्य जीवन हुन लागि अर्को कुरा ख्रिस्टमा जिउनु। 19 देखि 26 पदसम्म हामी यो विषयमा हामी पाउँदछौँ। ख्रिस्टमा जिउनु। जेल पावलको निम्ति परिणत हुनेछ, अथवा जेल चाहिँ पावलको निम्ति परिणत हुनेछ। जब पावल ख्रिस्टको प्रचार भयो, पावलले ख्रिस्टको प्रचार गर्दा जेलमा पर्नुभयो। त्यसै गरी ख्रिस्टको प्रचार कहिले पनि नपुगेको ठाउँहरूमा चाहिँ पावल जेलमा पुग्दाखेरि चाहिँ प्रचार भयो। त्यहाँभित्रका हरेक कैदीहरूलाई, विभिन्न सबै कैदीहरू लगायतका त्यहाँ भएका सम्पूर्ण स्टाफहरूको बिचमा पनि ख्रिस्टको चाहिँ पावलको माध्यमद्वारा चाहिँ त्यहाँ चाहिँ हरेक क्षेत्रमा चाहिँ ख्रिस्टको प्रचार हुन पुग्यो। यसरी चाहिँ हामीले यो घटना, यो चाहिँ एउटा भनौँ पावलद्वारा लेखिएको वचन भन्ने हामी बुझ्दछौँ भने यो घटनालाई चाहिँ हेर्नुभयो भने चाहिँ हामी प्रेरित 16 अध्यायले हेर्नुभयो भने पावललाई चाहिँ त्यहाँ जेलखाना मात्र नभइकन विभिन्न बाहिर लगेर पनि विभिन्न व्यक्तिहरूले चाहिँ धेरै दुःख अनि कष्ट दिनुभएको छ, अनि पिटाइ दिनुभएको छ, हरेक बजारमा अनि चोक चोकमा घुमाउनु भएको छ है, दुःख दिनुभएको छ, शारीरिक रूपमा यातना दिनुभएको छ। यसै क्रममा सुसमाचारको क्रममा अथवा अन्य विश्वासीहरूले, फिलिपका मण्डलीहरूले अन्य विश्वासीहरूले प्रार्थना गर्ने क्रममा प्रार्थना गर्दै गर्दा पावलको निम्ति चाहिँ जेल छुटकारामा परिणत हुनेछ। ख्रिस्ट यीशुको आत्माद्वारा, जसरी यहाँ हामी 16 पदमा हेर्नेछौँ, हामी यहाँ 19मा हो म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र यीशु ख्रिस्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। साँच्चै नै यहाँ पावलले भन्दछ, एकदम आनन्दसँग पावल रमाउँदछ, रमाइरहनु भएको छ, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र यीशु ख्रिस्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। साँच्चै नै हाम्रो प्रार्थनाद्वारा चाहिँ हरेक बन्धनहरू तोड्नेछ, हामीलाई हरेक परिस्थितिबाट हामीलाई छुटकारा मिल्नेछ भनेर हामी यहाँबाट चाहिँ हामी एकदम उत्साहित हुन जरुरी देखिन्छ। हामी चाहिँ उत्साहित हुनुपर्ने कुराहरू हामी देख्दछौँ। यीशु ख्रिस्टको आत्मा भन्नाले हामी विश्वासीमा बास गर्नुहुने पवित्र आत्मालाई यीशु ख्रिस्टका आत्मा पनि भनिन्छ। हामी विश्वासीहरूमा बास गर्नुहुने पवित्र आत्मालाई यीशु ख्रिस्टको आत्मा पनि भनिन्छ। हामी यसलाई चाहिँ प्रेरित 16 को साथमा हेर्न सकिन्छ, किनकि जीवन परिवर्तनको समयमा विश्वासीलाई पवित्र आत्मा दिनुहुने व्यक्ति ख्रिस्ट हुनुहुन्छ। जीवन परिवर्तन, हामी चाहिँ हाम्रो विगतका पुरानो जीवनलाई भुलेर नयाँ जीवन परिवर्तन गर्ने समयमा पवित्र आत्मा दिनुहुने व्यक्ति ख्रिस्ट हुनुहुन्छ। र त्यसपछि ख्रिस्टले विश्वासीलाई पवित्र आत्मामा बप्तिस्मा दिनुहुन्छ। हामी जब पुरानो जीवनलाई त्यागेर नयाँ जीवनमा आउँछौँ, त्यस परिवर्तन गर्छौँ, त्यस पछाडि ख्रिस्टले हामीलाई पवित्र आत्मामा चाहिँ बप्तिस्मा दिनुहुन्छ। प्रेरित 1 को 8मा यो कुरा उल्लेख गरिएको छ। संसारमा उद्धार ल्याउनका निम्ति यसुलाई अभिषेक गर्नुहुने उही पवित्र आत्मा हुनुहुन्छ। उद्धार गर्नका निम्ति, संसारमा उद्धार पाउनका निम्ति, ल्याउनका लागि चाहिँ यसुलाई अभिषेक गर्नुहुने उही पवित्र आत्मा हुनुहुन्छ। ख्रिस्ट मेरो शरीरमा उच्च हुनुहुनेछ, अथवा पावलले चाहिँ ख्रिस्ट चाहिँ मेरो शरीरमा उच्च हुनुहुन्छ।
अथवा बाँच्नु ख्रीष्ट हो, मर्नु लाभ हो। मर्नु लाभ हो, बाँच्नु ख्रीष्ट हो, मर्नु लाभ हो भनेर चाहिँ पावलले चाहिँ यो कुराहरू चाहिँ भन्दछ। हामी 20 पदमा दिन्छौँ, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कच्चित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ चाहिँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् चाहे अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। साँच्चै नै पावल जब सुसमाचार प्रचारको क्रममा सुसमाचार प्रचार गर्दाखेरि चाहिँ जेलमा पर्नु भयो, त्यतिखेर चाहिँ पावललाई चाहिँ लाज लागेन। ल म सुसमाचारको कारणले ख्रीष्टको प्रचारको कामले गर्दाखेरि चाहिँ म जेलमा परेँ, अब के गर्ने होला, अब म यहाँबाट कसरी छुट्ने होला भनेर चाहिँ ऊ चाहिँ एकदम लज्जित हुनु भएन, झन् उसलाई चाहिँ साहस मिलेको छ। हामी यहाँ वचनमा स्पष्ट देख्न सकिन्छ पावललाई झन् उत्साह मिलेको छ, किनभने पावलले यो निर्णय गरिसक्नु भएको छ, पावल अथवा जिउँदो होस् या मर्न परे तापनि ख्रीष्टको निम्ति जिउनेछु अथवा ख्रीष्टको निम्ति मर्नेछु भनेर पावलले चाहिँ निर्णय लिनुभएको छ। कुनै समयमा हामीले पनि यस्तो अवस्थाहरू अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छन्। त्यसैले पावलद्वारा चाहिँ हामीले यी उत्साहहरू चाहिँ दिनुभएको छ। हामी धेरै वर्ष अगाडि हाम्रो जुन जिल्ला स्तरीय नै भनौँ, जिल्लाभरिका प्राय धेरै जसो समेटिएको, जिल्लाका प्राय जसो समेटेर मण्डलीहरूलाई समेटेर चाहिँ हामीले जवान सम्मेलन हुन्थ्यो र हुन्छ पनि, अझै पनि भइरहेको छ बेला बेलामा। हाम्रो यो दसैँको बिदाको अवसरमा र अनि यो चैत जब स्कुल बिदा हुन्छ त्यति बेलाको अवस्थामा हाम्रो जुन माथि गाउँमा नुवाकोटमा जवान सम्मेलनहरू हुन्छ, त्यहाँ धेरै जवानहरू हुन्छ। त्यतिखेर चाहिँ हामीहरू बिचमा चाहिँ त्यो ट्यालेन्ट सो गर्ने क्रममा चाहिँ अन्य मण्डलीका विश्वासी भनौँ जवानहरूले चाहिँ एउटा यस्तो गीत बनाउनु भएको थियो, मरे पनि प्रभुसँगै प्ल्याक, बाँचे पनि प्रभुसँगै प्ल्याक। भनेको अर्थ हामी यहाँहरूले बुझ्नुभएको भएन, हामी प्ल्याक भनेको चाहिँ टाँस्ने भनौँ न, सँगै राख्ने भन्ने बुझिन्छ। हाम्रो भाषाबाट चाहिँ प्ल्याक भनेको चाहिँ टाँस्ने जस्तै कुराहरू छ। मरे पनि प्रभुसँगै मर्ने, बाँचे पनि प्रभुसँगै बाँच्ने भन्ने त्यो किसिमको एउटा अनौठो तरिकाले चाहिँ यो गीतलाई चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस पछाडि चाहिँ त्यहाँ हामी जति समय 2-3 दिनको समय हुन्छ त्यहाँ चाहिँ छुट्ने बेलासम्म चाहिँ त्यो गीतलाई चाहिँ भनौँ न एउटा उत्साह साथ लिएर भनौँ एउटा रमाइलोको तरिकाले पनि त्यो गीतलाई चाहिँ हरेक व्यक्तिहरूले, त्यहाँ उपस्थित हुने सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यस गीतलाई चाहिँ गाउनु भएको थियो अथवा त्यो गीतलाई चाहिँ उच्चारण गर्नुभएको थियो। त्यसरी नै पावलले पनि आज हामीलाई, जसरी पावलले यहाँ जीवन हुँदा जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो, अथवा जीवनद्वारा अथवा मृत्युद्वारा ख्रीष्टको निम्ति चाहिँ म सेवा गर्छु अथवा ख्रीष्टको निम्ति चाहिँ म यो गर्न सक्छु भने चाहिँ मर्नु लाभ हो, जिउनु ख्रीष्ट हो भने साँच्चै नै हामी जिउँदछौँ भने ख्रीष्ट हामीसँग हुनुहुन्छ र ख्रीष्टले हाम्रो हरेक समय हामीले गर्ने हरेक कार्यमा चाहिँ ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टको बोलावट अनुसार हामी गर्न सक्छौँ। अब मर्नु लाभ हो भनेको चाहिँ मर्नु चाहिँ किन लाभ हो त? अथवा हामीले बाँच्दाखेरि त हामी सुसमाचार सुनाउन सक्छौँ अथवा ख्रीष्टको निम्ति सेवा गर्न सक्छौँ, हामीले आफ्नो परिवारको निम्ति गर्न सक्छौँ, आफ्नो निम्ति गर्न सक्छौँ, विभिन्न कामहरू गर्न सक्छौँ, ख्रीष्टकै निम्ति ख्रीष्टको सेवाको निम्ति हामी गर्न सक्छौँ। अब मरेपछि चाहिँ के गर्न सक्छौँ त? हामी मरेपछि के गर्न सक्छौँ? अब मर्नु लाभ हो भने चाहिँ हामीले किन यो पावलले चाहिँ यो किन भन्नुभयो होला भने यसको अर्थ चाहिँ मर्नु लाभ हो, यसको अर्थ चाहिँ परमेश्वरको इच्छाको केन्द्रमा जिउने साँचो विश्वासहरू मृत्युको डर मान्नु आवश्यक छैन। साँच्चै नै परमेश्वरसँग जिउनु छ भने अथवा परमेश्वरसँग हामी जिउँदै हुनुहुन्छ भने हामी विश्वासीहरूले मृत्युको डर मान्नु आवश्यक हुने छैन। परमेश्वरसँग तिनीहरूको जीवन र मृत्युको उद्देश्य छ। साँच्चै हामीसँग जिउनु पनि एउटा उद्देश्य हुनुपर्छ। हामी विश्वासीहरू म जिउँछु, उद्देश्य हुनुपर्छ, हाम्रो योजना हुनुपर्छ।
जिएर जीवित हुँदाखेरि अथवा हामी जिउँदो हुने समयमा चाहिँ हामी के गर्छौँ, हामीसँग त्यो उत्कृष्ट भनेको एउटा उद्देश्य हुनुपर्छ र मरे पनि एउटा उद्देश्य लिएर चाहिँ हामी मर्नुपर्दछ। जुन जसरी हामी बाँच्ने बेलामा बाँच्दाखेरि एउटा उद्देश्य लिएर बाँच्दछौँ भने मर्दाखेरि पनि एउटा उद्देश्य भएर चाहिँ हामी मर्नुका निम्ति पनि एउटा उद्देश्य हुनु आवश्यक हामी देखिन्छौँ। जब मृत्यु आउँछ हामी शरीरको यात्रालाई सकेर जब मृत्यु आउँछ त्यो तिनीहरूको पृथ्वीको मिसनको अन्त्य, पृथ्वीको मिसन भनेको पृथ्वीको उद्देश्य, हामीमा ख्रिस्टको उद्देश्य के थियो त्यो चाहिँ अन्त्य भएको छ। शारीरिक रूपमा हाम्रो अन्त्य भएको छ र ख्रिस्टसँग चाहिँ महान जीवनको सुरुवात भयो। हाम्रो शारीरिक जीवन अन्त भएको छ भने शारीरिक मिसन उद्देश्यहरू चाहिँ अन्त भएको छ भने अब ख्रिस्टसँग चाहिँ महान जीवनको चाहिँ सुरुवात भएको भन्ने हामी थाहा गर्नुपर्दछ, हामीले थाहा पाउनु पर्छ। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। जसरी हामी जिउँदा अथवा जीवित रहने क्रममा चाहिँ हामीले जिउनु पनि एउटा उद्देश्य लिएर जिउनुपर्छ भने हामी मर्नुको लागि पनि एउटा उद्देश्य हामीसँग हुनु आवश्यक छ। हामी मर्नु त्यत्तिकै अब शारीरिक रूपमा बित्नु भयो, शारीरिक रूपमा विश्राम लिनुभयो भने अब हामी सक्यौँ भन्ने अर्थ नलागोस् अथवा यसलाई चाहिँ गलत रूपमा नलियोस्। हामी विश्वासीहरू मरे पनि अब ख्रिस्टसँग चाहिँ हामी महान जीवनको हामी नयाँ सुरुवात भएको हामीले थाहा पाउनु जरुरी हामी देखिन्छ। यो कुराहरूले चाहिँ हामी रोमी 8:28 हामी बुझ्न सकिन्छौँ अझै विस्तृत रूपमा। ख्रिस्टसँग हुनु राम्रोको लागि हो। साँच्चै नै ख्रिस्टसँग हुनु चाहिँ हामी राम्रोको लागि। के ख्रिस्टसँग हामी रहेर हामीले के नराम्रो महसुस गर्न पाएका छौँ अथवा के हामीले नराम्रो गर्दछौँ त्यो हामीले देख्न सकिँदैनौँ, किनभने ख्रिस्टसँग हुनु राम्रोको लागि हुन्छ। चाहे शारीरिक रूपमा बाँच्नका लागि होस् अथवा शारीरिक रूपमा मर्नु राम्रोको लागि चाहिँ हामी ख्रिस्टसँग राम्रोको लागि हो। हामी 22 देखि 26 पदलाई हामी पाठ गर्नेछौँ। उसमा यसरी हेर्न सकिन्छ 22 देखि 26 पदमा यसरी यो हामी ख्रिस्टसँग हुनु राम्रोको लागि हो भनेर चाहिँ हामी यसलाई अझ स्पष्ट तरिकाले बुझ्नका लागि हामी 22 यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ, तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ भने चाहिँ हामी पावलले चाहिँ यसरी भन्नुभएको छ। ख्रिस्टसँग यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति यो फलदायी परिश्रम हुनेछ, तर मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। पावलले पनि यहाँ दोधारमा परेको कुराहरू यहाँ देख्न सकिन्छ है। अब यहाँ जेलखानामा पर्नुभयो अथवा त्यहाँको सजाय अब के हुने हो त्यो थाहा छैन, त्यो निर्णय भइसकेको छैन है। अब मर्ने हो कि मार्ने हो कि के हुने हो थाहा छैन। जेलमा परेको मान्छेको जब फैसला नहुन्जेलसम्म त्यो अब कति वर्ष सजाय भोग्नुपर्छ अथवा के हुने हो त्यो थाहा छैन। त्यतिखेरको अवस्थामा पावलले पनि यहाँ हामीलाई बुझाउन खोज्नु भएको छ। पावलले यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ भनेको पावलले यदि जिउनु छ भने अथवा जिउनु नै छ भने अथवा जिउनु नै हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो अब पावललाई थाहा छैन। भनौँ न पावल पनि दोधारमा परेको कुराहरू हामी यहाँ देख्न सकिन्छ। पावल अब जीवन रोज्ने हो अथवा मृत्यु रोज्ने हो, पावललाई यो कुराहरूमा चाहिँ दोधार भएको छ। यदि पावलले पनि ठ्याक्कै भन्न सकिरहेको छैन, पावल चाहिँ दोधारमा पर्नु भएको छ। बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। साँच्चै नै मर्नु भने पावलको इच्छा पनि पावलले इच्छाएको, पावलको इच्छा होइन कि पावलले इच्छाएको। अब पावललाई मनपर्ने कुरा चाहिँ यहाँ हामी बुझ्नु छैन। बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा किनभने यो धेरै असल छ। मर्नु चाहिँ एकदम असल ठान्नु भएको रहेछ है, पावलले चाहिँ ठान्नु भएछ। तर शरीरमा रहनका निम्ति तिमीहरूको झन् आवश्यक छ। अझ पावल त
मर्नुभयो रे, अथवा पावल चाहिँ बिदा हुन, पावलको इच्छाअनुसार पावल बिदा हुनु असल थियो र पनि जिउनु चाहिँ हाम्रो निम्ति अथवा त्यहाँको फिलिपीको मण्डलीहरूको निम्ति चाहिँ धेरै आवश्यक छ जिउनु चाहिँ। किनभने पावल अब मर्नुभयो होला रे, अथवा पावलले मृत्यु रोज्नुभयो भने पावलको त्यो छुट्टै परमेश्वरसँगको यात्रा चाहिँ सुरुवात हुन्छ। तर पावल जीवित हुनुभयो भने, पावल जिउनु भयो भने चाहिँ त्यहाँ पावल मात्र होइन, एकजनाको मात्र होइन, त्यहाँ चाहिँ धेरैजनाको चाहिँ आत्मा बज्नुहुनेछ। यदि पावल जीवित हुनुभयो भने फिलिपीका मण्डलीहरूको अन्य विश्वासीहरूलाई अझ ख्रिस्टमा बढ्नका निम्ति है, आत्मामा बढ्नका निम्ति र अन्य धेरै नयाँ आत्माहरूलाई बचाउनका निम्ति चाहिँ आवश्यक छ भनेर चाहिँ पावलले यसरी भन्नुभएको छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरू ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। साँच्चै नै पावलले चाहिँ विश्वासमा चाहिँ प्रगति र आनन्दको निम्ति चाहिँ जीवितै हुनु, पावलले चाहिँ म जीवितै हुनु रहनेछु, म तिमीहरूसँगै बस्नेछु भनेर चाहिँ यसरी उत्साह दिनुभएको छ। फिलिपीका मण्डलीहरूले जीवित हुनका निम्ति अथवा ख्रिस्टमा अगाडि बढ्नका निम्ति चाहिँ म तिमीहरूसँगै हुनेछु। अझै पनि विश्वासका कुराहरू सुन्नका निम्ति, विश्वासका कुराहरू, आशिषका कुराहरू बुझ्नका लागि, विश्वासमा अगाडि बढेको देख्नका लागि चाहिँ म अझै तिमीहरूसँगै हुनेछु भनेर चाहिँ पावलले फिलिपीका मण्डलीहरूलाई प्रोत्साहन दिनुभएको यहाँ देख्न सकिन्छ। र अझै पावलले चाहिँ फिलिपीका मण्डलीहरूलाई यसरी नै सुसमाचारको निम्ति चुन्नका निम्ति अथवा सुसमाचारको निम्ति अगाडि बढ्नका निम्ति निरन्तर दिनका लागि चाहिँ पावलले यसरी सान्त्वना दिनुभएको हामी पाउँदछौँ। यसरी हामी चाहिँ मर्नु पनि ख्रिस्टको निम्ति राम्रो हो, हामीसँग ख्रिस्टको लागि राम्रो हो भने बाँच्नु पनि ख्रिस्टको निम्ति चाहिँ हामी यहाँ राम्रो देख्दछौँ। हामी यो ख्रिस्टले नचिन्ने व्यक्तिहरूले बाचुन्जेल गर्ने हो, जे गर्नु छ सेवा गरे नि, पाप गरे नि, धर्म गरे नि, बाचुन्जेल गर्ने हो, मरेपछि केही हुँदैन, मरेपछि सकिन्छ भन्ने बुझिरहेको हामीले सुनिरहेको छौँ। को कुराहरू चाहिँ हामीले सुनिरहेको छ भने अब हामी चाहिँ क्रिस्चियन, हामी चाहिँ विश्वासी भइसके पछाडि हामी ख्रिस्टको निम्ति एउटा उद्देश्य रहेको छ र मर्नु जिउनु पनि हामीसँग एउटा उद्देश्य छ र मर्नु पनि हामीसँग एउटा उद्देश्य छ भन्ने कुरा हामीले थाहा पाउनु आवश्यक छ। अर्को कुरा, ख्रिस्टको लागि सङ्घर्ष र कष्ट हुन्छ। सुसमाचार प्रचारको निम्ति अथवा प्रचार गर्नमा ख्रिस्टसँगै हुँदाखेरि चाहिँ, ख्रिस्टसँग रहँदाखेरि चाहिँ हामीलाई ख्रिस्टको लागि सङ्घर्ष र कष्ट हुन्छ। 27 देखि 30 पदमा हामी यसलाई स्पष्ट तरिकाले हामी बुझ्न सकिन्छ। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। हाम्रो चाल, हाम्रो जीवन चाहिँ, जीवनको चाल चाहिँ ख्रिस्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ। चाहे म आऊँ, चाहे मैले देखुन्, अथवा चाहे म उपस्थित हुँ, चाहे म अनुपस्थित हुन्, मैले चाहिँ तिमीहरूको बारेमा यी कुराहरू सुन्न चाहन्छु कि म तिमीहरूको आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछु। अब पावल जेलमा हुनुहुन्छ अथवा जेलमा थियो, त्यतिखेर अब पावल फेरि फिलिपियाहरूसँग भेट्न पाउँछ पाउँदैन त्यो निश्चित नभएको हुनाले यसरी सान्त्वना दिनुभयो। चाहे म उपस्थित हुँदा होस् अथवा अनुपस्थित, मैले भेट्दा होस् अथवा नभेट्दा होस्, चाहिँ मैले चाहिँ फिलिपी मण्डलीहरूको चाहिँ विश्वासको प्रगतिहरू अथवा आशिषहरूलाई चाहिँ सुन्न पाऊँ, पावलले चाहिँ सुन्न पाओस् भनेर चाहिँ यसरी पावलले फिलिपीहरूलाई भन्नुभएको छ। एउटै आत्मामा दृढ बनी खडा भएका छौँ। एउटै आत्मामा दृढ बनी खडा भएका छौँ भने हामी यो 27 पदको दोस्रो खण्डमा
एउटै आत्मामा दृढ बनी खडा भएका छौँ भन्ने शब्दलाई चाहिँ हामी शब्दको अर्थ अथवा शब्दलाई चाहिँ हामी यसरी बुझ्नु छ आत्मामा एकताको साँचो सार तत्त्व बोलवट योग्यको जीवन यापन गर्नु। एउटै आत्मामा दृढ बनी भएको चाहिँ खडा भएका छौँ भने फिलिपी मण्डलीहरूलाई अथवा फिलिपी मण्डली र पावल चाहिँ आत्मामा एकताको साँचो जस्तै त्यहाँ फिलिपी मण्डलीहरू आत्मामा एकता हुनुभयो, जसरी शरीरमा एकता हुनुभयो, एकता भएर सुसमाचार प्रचार गर्नुभयो, त्यसरी नै आत्मामा पनि एकतामा रहेर चाहिँ बोलवट योग्य जीवनयापन गर्नु भनेर चाहिँ पावलले सन्देश अथवा चुनौती भनौँ एउटा शिक्षा चाहिँ दिनुभएको छ। एउटै आत्मामा दृढ बनी खडा भइरहनु भने चाहिँ कुनै पनि यदि पावल छैन भने, यदि म छैन भनेर निराश नहुनुहोस्। म साथमा छु र मसँगै हुनुहुने परमेश्वर तिमीहरूमा पनि छ भनेर पावलले फिलिपीहरूलाई यसरी सान्त्वना दिनुभयो। यदि म छैन, ल अब पावल छैन भनौँ, एउटा सिकाउने गुरु छैन, अगुवा छैन, अगाडि बढाउने, अगाडि सिकाउने, डोर्याउने हामीसँग अगुवा छैन भनेर चाहिँ हामी एउटा निराशा नहुनुहोस् भनेर चाहिँ यसरी फिलिपीहरूलाई पनि पावलले सिकाउनु भएको छ। निराश नहुनुहोस्, आत्मामा दृढ हुनुहोस्, आत्मामा एकता हुनुहोस्। हामी शरीरमा शारीरिक काम गर्दा मात्र होइन, आत्मामा पनि जब हामी शारीरिक रूपमा एकता हुन्छ त्यसरी नै आत्मामा पनि एकता हुनुहोस् र परमेश्वरको बोलावट अनुसार चाहिँ हामी बोलावट योग्यको जीवन चाहिँ हामीले यापन गरौँ अथवा परमेश्वरको बोलावट अनुसारको जीवन चाहिँ हामीले जिउन सकौँ अथवा जिउँ भनेर चाहिँ हामी यसरी बुझ्न सकिन्छ। प्रेरितीय प्रकाश अनुसार सुसमाचारको रक्षाको निम्ति योद्धाहरू चाहिँ सँगसँगै खडा हुनु भनेको सँगसँगै कुनै पनि व्यक्ति चाहिँ छुटेर होइन कि सँगसँगै हामी एकतामा ठुलो शक्ति छ भन्ने हामी बुझ्दछौँ भने त्यसरी नै एकता भएर चाहिँ सँगसँगै निम्ति सुसमाचारको सुरक्षाको निम्ति रक्षाको निम्ति चाहिँ योद्धाहरू चाहिँ सुसमाचारको सुरक्षा गर्ने योद्धाहरू चाहिँ सँगसँगै खडा हुनु अथवा सँगसँगै रहनु भनेर चाहिँ पावलले यसरी सिकाउनु भएको छ। हामी यही कुराहरू चाहिँ हामी एबिसी 4 अध्यायमा हामी मजाले स्पष्टसँग हामी बुझ्न सकिन्छौँ। र ख्रिस्टका क्रुसका शत्रुहरू भनेको ख्रिस्ट विरोधीहरूका बीचमा ख्रिस्टका क्रुसका शत्रुहरूका विरुद्धमा सुसमाचारको सत्यता रक्षा गर्नु जस्ता कुराहरू सम्मिलित हुन्छन्। फिलिपी 3:18 सुसमाचार ख्रिस्टको विरुद्धमा अथवा क्रुसको शत्रु क्रुसलाई आँगाल्न नसक्ने ख्रिस्टलाई चाहिँ नपछ्याउने व्यक्तिहरू, सुसमाचारको विरुद्धमा हुने व्यक्तिहरूको बीचमा सुसमाचारको सत्यता ख्रिस्टको सुसमाचारको सत्यता रक्षा गर्नु हामी सबै विश्वासीहरूको निम्ति यो रहन्छ, विश्वासीहरूको निम्ति यो आवश्यक छ। त्यति बेला सुसमाचार रक्षा गर्नका निम्ति पावललाई चुन्नुभयो, पावललाई बोलाउनु भयो, पावललाई बोलावट परमेश्वरले बोलावट दिनुभयो, त्यसै गरी फिलिपीहरूलाई दिनुभयो। आजको समय अन्तरालमा समयसँगै आज चाहिँ हामी विश्वासीहरूलाई सुसमाचार सुरक्षाको निम्ति सुसमाचारको रक्षा गर्नका निम्ति हामीलाई चुन्नु भएको छ। सुसमाचारको योग्य तरिका अथवा सुसमाचारलाई चाहिँ योग्य तरिकाले हामीले चाहिँ कसरी हाम्रो जीवनमा चाहिँ कसरी सुसमाचारलाई रक्षा गर्न सकिन्छ अथवा योग्य तरिकाले हामीले हाम्रो जीवनलाई सुसमाचारको योग्य जीवन जिउनका निम्ति योग्य बनाउनका लागि चाहिँ पावलले 3वटा व्यवहारमा केन्द्रित गर्दछन्। पावलले चाहिँ 3वटा व्यवहारहरूमा केन्द्रित गर्दछन्। आत्माको एकता, किनकि मैले भनिसकेँ आत्माको एकता हुनु आवश्यक छ भनेर आत्माको एकता चाहिँ हामी यहाँ देख्न सकिन्छ। आत्माको एकता यहाँ पावलले पनि फिलिपीहरूलाई भन्नुभएको छ, आत्माको एकता हुनु र ख्रिस्टको सुसमाचारको विश्वासको लागि लड्दै, ख्रिस्टको सुसमाचारको विश्वासको लागि लड्दै भनेको एउटै मनको भई सुसमाचारको विश्वको निम्ति मिलेर परिश्रम
गर्दछौँ। साँच्चै नै हामी परिश्रम भनेको सुसमाचार प्रचार गर्नका निम्ति हामीले धेरै परिश्रमहरू गर्नुपर्ने हुन्छ। त्यसैले ख्रीष्टको सुसमाचारको विश्वासको लागि चाहिँ लड्दै अथवा परिश्रम गर्नु भन्ने बुझिन्छ। विरोधीहरूको सामनामा साहस, विरोधीहरू हामी सुसमाचार प्रचार गर्छौँ र सुसमाचार प्रचार गर्नका निम्ति धेरै विश्वास हामीलाई चाहिँ रोक्नका निम्ति हाम्रो विरोधीहरू चाहिँ धेरै आउँछन्, धेरै हुन्छन्। ख्रीष्टको समयमा पनि धेरै विरोधीहरू आए, तर त्यसको विरोधीहरूको सामना गर्नका लागि साहस दिनुभयो, साहस पाउनुभयो, परमेश्वरले दिनुभयो। र आज हामीलाई पनि त्यो साहस हामीलाई पनि परमेश्वरले दिनुहुनेछ। हामी 28:1-28 चाहिँ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। साँच्चै नै हामीलाई परमेश्वरबाट साहस, हामीले जुन पाउने साहस पनि परमेश्वरबाट नै आउँदछ। सुसमाचार प्रचार गर्ने बोलावट पनि परमेश्वरबाट आउँदछ भने अब हाम्रो मुक्ति पनि, हामी विश्वासीहरूको मुक्ति पनि परमेश्वरबाट नै आउँदछ। हामीले पाउने हरेक अनुग्रहहरू चाहिँ परमेश्वरबाट नै आउँदछ। हाम्रो जीवनमा सबै कामहरू चाहिँ परमेश्वरबाट नै गर्नुहुँदछ। परमेश्वरले नै हाम्रो जीवनमा हरेक कामहरू गर्नुहुँदछ। हामीले विरोधीहरूको कुरामा हामीले राम्रो गर्दा गर्दै पनि हाम्रो विरोध गर्दछ भने तिनीहरूबाट चाहिँ हामी डराउँदैन अथवा हामीले डराउनु पर्ने आवश्यक छैन। तिनीहरूको निम्ति यो विनाशको लक्षण हो, जो ख्रीष्टको विरुद्धमा आउँछ त्यो चाहिँ साँच्चै नै यहाँ स्पष्ट छ, विनाशको लक्षण हो। त्यो चाहिँ जो ख्रीष्टको विरुद्धमा आउँछ, ख्रीष्टको चाहिँ विरोध गर्दछ भने त्यो चाहिँ एउटा त्यसको चाहिँ विनाशको लक्षण हो, त्यो चाहिँ विनाशको लक्षण हो। तर तिनीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो। तिमीहरूको निम्ति त्यो भने ख्रीष्टको प्रचार गर्ने, ख्रीष्टसँगै रहनेहरूको निम्ति चाहिँ यो चाहिँ हाम्रो मुक्तिको प्रत्यक्ष लक्षण हो। हामीले चाहिँ मुक्ति पाउने हामीले प्रत्यक्ष लक्षणहरू हामी देख्छौँ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन। साँच्चै नै ख्रीष्टको निम्ति हामीले विश्वास गर्नु मात्रै होइन, तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। हामीले विश्वास गर्नु, हामीले विश्वास त हामी मनबाट गर्ने विश्वास हो। म मनैबाट विश्वास गर्छु, मनदेखि मेरो विश्वास मनमा छ, ख्रीष्टको विश्वास मेरो मनमा छ भनेर चाहिँ हामीले यो विश्वास मात्र गर्नु चाहिँ होइन रहेछ। भनौँ न विश्वास मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। उहाँको निम्ति दुःख पनि हामीले भोग्नु पर्ने देखिन्छ। हामीले दुःख भोग्नु अर्थ हामीले कुनै पनि हामीले यो शारीरिक रूपमा आउने सतावट, हाम्रो भनौँ न एउटा चोटपटकलाई मात्र हामी दुःख सम्झिन्छौँ भने त्यो पक्कै पनि त्यो चोटपटक मात्रै हाम्रो निम्ति दुःख होइन, हामी विश्वासको निम्ति दुःख होइन। हामीले जुन छुटाउनु पर्ने समयहरू हामीले छुटाउन नसक्नु अथवा छुटाउनु पर्ने कामहरू, हामीले जानुपर्ने ठाउँहरू, ख्रीष्टको निम्ति गर्नुपर्ने कामहरू गर्नका निम्ति पनि हामीले धेरै दुःख आउँछ। त्यो एउटा ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति, ख्रीष्टको राज्यको निम्ति हामीले भोग्नुपर्ने दुःख हो। हाम्रो शारीरिक चोट मात्रै हाम्रो निम्ति दुःख होइन, कष्ट होइन। हामीले भोग्नुपर्ने हामीले मानसिक का कुराहरू आउँदछ, शारीरिकका कुराहरू छँदैछ। त्यसै गरी हामीले ख्रीष्टको निम्ति चुन्नुपर्ने अथवा ख्रीष्टको निम्ति छुट्याउनु पर्ने समयहरू आउँदछ र जानुपर्ने ख्रीष्टको निम्ति जानुपर्ने ठाउँमा हामीले जानका निम्ति कति दुःख हुन्छ। हामी सङ्गतिमा जानुपर्ने कुराहरूमा, सङ्गति गर्ने कुराहरूमा चाहिँ हामीले दुःख भोग्नु परिरहेको हुन्छ। त्यो दुःखहरू चाहिँ हामी विश्वास गरेर मात्र, ख्रीष्टलाई चाहिँ हामीले विश्वास गरेर मात्र हुँदैन। हामीले ख्रीष्टको निम्ति दुःख गर्नु पर्छ भनेर चाहिँ पावलले यसरी फिलिपीहरूलाई यसरी सिकाउनु भएको छ। पावलले यसरी उत्साह दिनुभएको छ। यसरी एकैचोटि हामीले यो नसिकाउँदाखेरि हामी के हुँदछ भने अब ख्रीष्टमा जो नयाँ व्यक्ति ख्रीष्टमा भर्खर मण्डलीमा आउँदै हुनुहुन्छ भने हामीले एकैचोटि त्यस व्यक्तिलाई यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर सबै कुराहरू नभनिदिनुहोस्। किनभने मान्छेहरू स्वतन्त्रको निम्ति स्वतन्त्र चाहन्छन्, अथवा भनौँ न एउटा आफूले चाहेको जीवन, भनौँ एउटा सही तरिकाले भन्नुपर्दा चाहिँ हामी मान्छेहरू चाहिँ एउटा आफ्नै इच्छाले जिउनका निम्ति जिउन चाहन्छन्। हामीले एकैचोटि आउन पाएको छैन, उसले यो ख्रीष्टको बारेमा केही पनि थाहा छैन, बाइबल के हो अथवा क्रिस्चियन जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू
थाहा हुँदैन त्यतिखेर हामीले यो आउनासाथ एकैचोटि नै यो गर्नुहुन्छ, क्रिस्चियन जीवन भएपछि यता जानुहुन्छ, यता जाँदा हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर सबै कुरा नखोलाइदिनुहोस्। बिस्तारै बाइबल पढ्दै जानुहुन्छ, वचनहरू सुन्दै गर्नुहुन्छ, त्यस पछाडि चाहिँ उसले आफैले छनौट गर्ने विषय हो। यो चाहिँ आफैले छनौट गर्नुहुन्छ। यो चाहिँ आफैले चाहिँ बुझ्दै जाँदाखेरि हामीले आफैले चाहिँ बुझ्ने मौका पाउँदछ र हामीले यो गर्नु नहुने रहेछ, आफैले जब बुझ्दछ यो गर्नुहुन्न, यस्तो ठाउँमा जानु नहुने रहेछ, यो गर्नु नहुने रहेछ भनेर सबै कुरा आफैले बुझ्दछ। त्यस पछाडि आफ्नो जीवनलाई आफैले चाहिँ परिवर्तन गर्नुहुन्छ र परिवर्तन गर्नुहुनेछ। यो यस्तो घटना चाहिँ हामी पढ्ने क्रममा हामी चाहिँ मैले चाहिँ 2-3वटा स्कुल चेन्ज गरेर पढेको भनौँ न, 2-3वटा स्कुल पढेर मात्रै बल्ल 12 सकेँ। त्यसै क्रममा हाम्रो 8 कक्षामा चाहिँ हामी चाहिँ त्यही विद्यालयमा थियो भने अन्य विद्यालयहरूबाट चाहिँ हाम्रो आउने क्रममा चाहिँ 8मा चाहिँ हाम्रो जुन नयाँ भर्ना आउनुभएको साथीहरू चाहिँ हाम्रो जुन क्लासको जुन एउटा हुन्छ नि, अहिले यहाँ पनि हुन्छ होला, हाम्रो समय चाहिँ क्लासको चाहिँ जुन नियम थियो त्यो नियमलाई चाहिँ सुरुमै जुन वैशाख सुरुमै त्यो क्लासमा यस्तो गर्न मिल्छ, यस्तो गर्नु हुँदैन भन्ने कुरा जुन हाम्रो क्लास टिचरले चाहिँ सुनाउनु भयो। त्यस पछाडि त्यहाँको नियमलाई चाहिँ अलिक कडा ठान्नु भएछ। क्यारे त्यहाँ जुन नयाँ आउने विद्यार्थीहरूको समूहबाट कुनै व्यक्तिहरू चाहिँ आउनुभयो, तर कोही व्यक्तिहरू चाहिँ त्यहाँबाट चाहिँ फेरि त्यो निरन्तरता दिनु भनौँ भन्नाले अब आउनुभयो, त्यो नियम सुनिसके पछाडि चाहिँ आउनु भएन। अन्त यसरी एकैचोटि झट्टै कुनै पनि नियमका कुराहरू चाहिँ नभनिदिनुहोस् भन्न खोजिएको चाहिँ नयाँ हुँदाखेरि नै सबै कुरा चाहिँ नसिकाउनुहोस्, नभनिदिनुहोस्। अनुशासनका कुराहरू, नियमका कुराहरू चाहिँ बिस्तारै हामीले सिकाउँदै जाने हो, हामी सिक्दै जाने हो। त्यसैले चाहिँ आफूलाई बुझ्नका निम्ति जुन पछि बिस्तारै गएर पनि बुझ्न सकेन भने चाहिँ हामीले बुझाउने हो। त्यतिखेर चाहिँ एकैचोटि चाहिँ सबै कुराहरू भन्नु आवश्यकता हुँदैन। तर त्यही सङ्घर्ष जो तिमीहरूमा ममा देख्यौ, मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। सङ्घर्ष जब फिलिपी मण्डलीहरूले र फिलिपीहरूले ख्रिस्टमा जिउनु सङ्घर्ष छ, ख्रिस्टमा जिउनु दुःख छ र ख्रिस्टमा जिउनु दुःख छ, त्यो सङ्घर्ष छ भनेर पावलको जीवनमा देख्नुभयो। पावलको जीवनमा जुन फिलिपीहरूले देख्नुभयो त्यही सङ्घर्षलाई बुझेर चाहिँ अब पनि फिलिपीहरू पावलसँग छन् र पावलसँग देख्यो। पावलले भन्नुहुन्छ जो सङ्घर्ष, त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भने अहिले सुन्दछौ, त्यसैले तिमीहरू लागेका छौ। र पावलले जुन सङ्घर्ष भोग्नुभयो, जुन दुःख भोग्नुभयो, ख्रिस्टको प्रचारमा दुःख छ, ख्रिस्टसँग जिउनुमा दुःख छ भन्ने कुराहरू चाहिँ पावलको जीवनमा फिलिपीहरूले देख्नुभयो र फिलिपीहरूले पनि त्यो सङ्घर्षलाई, त्यो दुःखलाई चाहिँ एक्सेप्ट गर्नुभयो। अथवा म पनि, फिलिपीहरूले पनि अब पावल जस्तै हामी पनि यो सुसमाचार प्रचार गर्दाखेरि जुन दुःख पावलले भोग्नुभयो त्यो दुःख चाहिँ हाम्रो जीवनमा आए पनि हामी चाहिँ सजिलैसँग यो दुःखलाई चाहिँ हामी स्वीकार्छौँ, ख्रिस्टको निम्ति यो दुःखलाई हामी स्वीकार्छौँ भनेर चाहिँ फिलिपीहरू चाहिँ त्यो निरन्तर कामलाई चाहिँ, सुसमाचारको कामलाई चाहिँ, ख्रिस्टको वचन र राज्यलाई विस्तार गर्ने काममा चाहिँ फिलिपीहरू लागिरहनु भएको छ, लागेका छौँ। यो चाहिँ एउटा पावलले फिलिपीहरूमा देखेको काम, फिलिपीहरूमा देखेको वृद्धि, आत्माको वृद्धिलाई चाहिँ यहाँ स्पष्ट हाम्रो बिचमा चाहिँ स्पष्ट राख्नुभएको छ। त्यसै गरी जब यहाँ चाहिँ पावल र फिलिपीहरूको बिचको सन्दर्भ मात्र जोडिरहेका छौँ भने देखिरहेको छ भने अब यो पाठबाट चाहिँ हामीले सिक्नुपर्ने, आज फिलिपीहरू मात्र नभइकन परमेश्वरको जनहरू, ख्रिस्टका जनहरू जो जहाँ रहे तापनि फिलिपीको मात्र नभइकन, अब नेपालको मात्र नभइकन सम्पूर्ण विश्वभरिका मण्डलीहरूले, विश्वभरिका विश्वासीहरूले चाहिँ ख्रिस्टसँगको सम्बन्धलाई अथवा ख्रिस्टसँग रहँदाखेरि हामीले आशिषका कुराहरू मात्र एक्सेप्ट गर्छौँ, स्वीकार्छौँ, होइन कि अब ख्रिस्टसँग रहँदाखेरि निम्ति सङ्घर्ष आउँदछ, दुःख आउँदछ, यो कुराहरू चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ अथवा भोग्न सक्नुपर्छ भनेर चाहिँ हामीले बुझ्न आवश्यक छ।
यसरी चाहिँ आजको वचनद्वारा चाहिँ हामीले के बुझ्न सकिन्छौँ भने समग्रमा हामीले ख्रीष्टको सुसमाचार योग्य जीवन जिउनका लागि हामीले एउटा आशिषको कुराहरू मात्रै अथवा सरल तरिकाले जुन जहाँ जहाँ सजिलो छ त्यो पक्षहरूलाई मात्र हामीले स्वीकार नगरिकन सजिलो पक्षलाई त हामीले सजिलैसँग स्वीकार गर्छौँ भने अब सङ्घर्षका कुराहरू दुःखका कुराहरूलाई पनि हामीले सजिलैसँग चाहिँ स्वीकार्न सक्नुपर्छ भनेर चाहिँ आजको वचनले हामीलाई सिकाउँदछ। जसरी पावलले फिलिपियाहरूलाई यसरी सिकाउनु भयो अथवा पावलले फिलिपियाहरूलाई सान्त्वना दिनुभयो, हामी जिउनु र मर्नु, जिउनुको लागि पनि हामी ख्रीष्टसँगै जिउँछौँ भने मर्नु पनि हामी ख्रीष्टसँगै मर्नेछौँ अथवा ख्रीष्टकै सेवा गरेर हामी मर्नेछौँ भनेर चाहिँ हामी आजको यो वचनद्वारा चाहिँ हामी स्पष्ट हुन सक्दछौँ। साँच्चै नै हाम्रो जीवनमा बाँच्नु मात्रै ठुलो कुरो होइन र हामीले बाँच्नका निम्ति चाहिँ हामीले जिउनका निम्ति चाहिँ एउटा उद्देश्य हामीसँग उद्देश्य हुनुपर्दछ। त्यसरी जसरी हामीले बाँच्नका निम्ति उद्देश्य राखिएको छौँ त्यसै गरी मर्नका निम्ति पनि हामीसँग हाम्रो उद्देश्य मर्नु पनि हामीसँग उद्देश्य हुनुपर्छ भनेर चाहिँ हामीले थाहा पाउनु आवश्यकता छ। हाम्रो शरीरमा हामी अन्त हुन्छौँ, अब हाम्रो शरीरको यात्रालाई सकिन्छौँ, त्यस पछाडि हामी मर्दछौँ भने त्यस पछाडि मरेपछि चाहिँ हामी आनन्द मर्नमा पनि ख्रीष्टको निम्ति मर्नमा पनि हामी आनन्द लिनुपर्ने हुन्छ। आनन्द लिनुपर्ने हामी देख्दछौँ किनभने मरिसके पछाडि हामी ख्रीष्टसँग चाहिँ परमेश्वरसँग चाहिँ एउटा महान जीवन, परमेश्वरसँगको जीवन चाहिँ बल्ल सुरुवात हुनेछ। यसरी चाहिँ हामी सुसमाचारको खातिर परमेश्वरको राज्य विस्तारको खातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी देख्न सकिन्छौँ। हामीले अब निराश नहुनुहोस्, हामीसँग कुनै त्यस्तो सिकाउने गुरु छैन अथवा हामीसँग कुनै यस्तो अगुवा हाम्रो साथमा छैन भनेर हामी निराश नहुनुहोस्। हामी आफैले पनि परमेश्वरको राज्यमा चाहिँ हामी आफैद्वारा पनि गर्न सकिन्छ किनभने हामीसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ, ख्रीष्टको आत्मा हामीसँग हुनुहुन्छ। जे गर्नुहुन्छ परमेश्वर हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। यदि परमेश्वरको योजना बिना हामी केही गर्न सक्दैन किनभने परमेश्वर हामी एउटा मध्यम मात्रै बन्ने हो। परमेश्वरले हाम्रो माध्यमद्वारा चाहिँ विभिन्न कामहरू गर्न सक्नुहुन्छ, आश्चर्य कामहरू र अनौठोको कामहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। जसरी पावल यसरी हामीसँग अगुवाई छैन भनेर जसरी फिलिपीहरूले पनि हामीसँग अगुवाई छैन, हामीलाई सिकाउने, हामीलाई अगाडि डोराउने, बाटो देखाउने मान्छे छैन। फिलिपीहरूले पनि यसरी पावल जेलमा पर्ने बेलामा यसरी निराश भएर बसेको भए पक्कै पनि आज हामीले फिलिपीको मण्डलीको बारेमा यसरी पढ्न पाउँदैन थियो, बुझ्न पाउँदैन थियो होला है। यसरी हामी निराश नहुनुहोस्, हाम्रो प्रार्थना निरन्तरता छ, हाम्रो प्रभुसँगको सम्बन्ध हाम्रो निरन्तरता छ। त्यस कारणले गर्दा कुनै समय अथवा त्यो समय चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुहुनेछ। हामी यसरी परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी यसरी निराश नहुनुहोस् भन्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरले यसरी पावलद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ सान्त्वना, आनन्द र रमाउने कुराहरू चाहिँ हामीलाई दिनुभएको छ। हुन्छ, आजको वचनलाई हामी